स्टुडेन्ट्स, म नेपालको राष्ट्रिय परीक्षा बोर्डले लिने कक्षा 11 र 12 को इकोनोमिक्सको कक्षा 11 को अहिलेको सिलेबस अनुसार कक्षा 11 को रेगुलरको लागि र पुरानो सिलेबस साथ एक्जामटेड विद्यार्थीहरूको लागि कक्षा 12 मा सोधिने एउटा इम्पोर्टेन्ट टपिक्सको बारेमा एक्सप्लेनेसन गर्न गइरहेको छु। त्यो टपिक्स ल अफ डिमान्ड हो, अर्थात् मागको नियम हो। मागको नियम ल अफ डिमान्ड माइक्रो इकोनोमिक्स एउटा इम्पोर्टेन्ट टपिक हो, सूक्ष्म अर्थशास्त्रको अत्यन्त महत्त्वपूर्ण टपिक्स हो। यस टपिक्सलाई नवशास्त्रीय अर्थशास्त्रीका अगुवा अथवा लिडर अफ न्यू क्लासिकल इकोनोमिस्ट अल्फ्रेड मार्सलले यसलाई एक्सप्लेनेसन गरेका हुन्, जुन प्रसिद्ध पुस्तक प्रिन्सिपल अफ इकोनोमिक्स मा एक्सप्लेनेसन गरेका थिए, जुन 1890 मा प्रकाशनमा आएको थियो। ल अफ डिमान्डले, मागको नियमले के कुरालाई एक्सप्लेनेसन गर्छ भन्ने कुरा हो। ल अफ डिमान्ड deals the relationship between price of a commodity, और कमोडिटीलाई हामी गुड्स पनि भन्छौँ, प्राइस अफ अ कमोडिटी एन्ड इट्स डिमान्ड। According to this law, there is inverse or indirect or negative or opposite relationship between price of a commodity and its demand. Other things remaining the same. अन्य कुराहरू यथावत रहेमा कुनै पनि वस्तुको मूल्य र मागको बीचमा इन्भर्स विपरीत, इन्डाइरेक्ट अप्रत्यक्ष, नेगेटिभ नकारात्मक, अपोजिट उल्टो सम्बन्ध रहेको हुन्छ भन्ने कुरालाई मागको नियमले के गर्छ, व्याख्या गर्छ। अब प्रश्न आयो, अदर थिङ्स रिमेन द सेम भनेको के हो? अदर थिङ्स रिमेन द सेम, अन्य कुरा यथावत रहेमा भन्ने वाक्यांश लागेको खण्डमा मात्र मागको नियमले वस्तुको मूल्य र मागको बीचमा विपरीत सम्बन्ध छ भन्ने कुरालाई व्याख्या गर्छ। अब अन्य कुरा यथावत रहेले के कुरालाई इन्डिकेट गर्छ? वाट अदर थिङ्स रिमेनिङ द सेम सोज देयर आर सो मेनी डिटरमिनेन्ट्स अफ डिमान्ड। त्यहाँ मागलाई निर्धारण गर्ने विभिन्न तत्त्वहरू हुन्छन्। जस्तै म डिटरमिनेन्ट्स अफ डिमान्डको कुरा गर्छु। यहाँ डिटरमिनेन्ट्स अफ डिमान्ड के हुन् भन्ने कुरा डिटरमिनेन्ट्स अफ डिमान्डमा नम्बर 1
प्राइस अफ द कमोडिटी, प्राइस अफ द कमोडिटी वस्तुको मूल्य। इन्कम अफ द कन्ज्युमर उपभोक्ताको आम्दानी। प्राइस अफ रिलेटेड गुड्स अन्तर सम्बन्धित वस्तुको मूल्य। एडभर्टाइजमेन्ट विज्ञापन। अर्को के हुनसक्छ एडभर्टाइजमेन्ट पछि अर्को के हुनसक्छ एडभर्टाइजमेन्ट अर्को हुन्छ टेस्ट एन्ड प्रिफरेन्स टेस्ट एन्ड प्रिफरेन्स अफ द कन्ज्युमर, टेस्ट एन्ड प्रिफरेन्स अफ द कन्ज्युमर। अरू के हुनसक्छ इन्कम डिस्ट्रिब्युसन आम्दानीको वितरण। अरू के हुनसक्छ साइज अफ पपुलेसन जनसङ्ख्याको आकार। अरू के हुनसक्छ कन्ज्युमर्स एक्सपेक्टेसन उपभोक्ताको अपेक्षा। अर्को के हुनसक्छ फेसिलिटिज अफ द क्रेडिट के भएमा कर्जाको सहुलियत भएमा। अरू के हुनसक्छ सबभन्दा इम्पोर्टेन्ट क्लाइमेट यी विविध 1 2 3 4 5 6 7 8 9 यी विविध के हुन् मागका निर्धारक तत्त्वहरू। दिज आर द डिटरमिनेन्ट्स अफ डिमान्ड। हियर विल डिस्कस लॉ of demand. Other things remain the same means determinants of demand except price of a commodity remain constant। जुन मैले घेरामा राखेँ यो सबै कुरा कन्स्टेन्ट छ। कन्स्टेन्ट भनेको परिवर्तन हुँदैन अर्थात् अपरिवर्तन छ। यो अपरिवर्तन भएको खण्डमा मात्रै मागको नियम लागू हुन्छ। के मात्रै हुनु पर्यो यी सबै कुरा परिवर्तनशील हुनु भएन। खाली मूल्य मात्रै परिवर्तन भएको खण्डमा वस्तुको मागमा तलमाथि आउँछ। यसलाई हामीले सिम्बोलिकली सङ्केतमा पनि देखाउन सक्छौँ र म्याथमेटिकली पनि देखाउन सक्छौँ। सुरुमा म सिम्बलमा देखाउँछु कि प्राइस अफ एक्स यो माथिको एरो बढेको भयो। एक क्वान्टिटी अफ एक्स के हुन्छ घट्छ। प्राइस अफ एक्स घट्छ क्वान्टिटी अफ एक्स बढ्छ। यो एक्स भने कुनै कमोडिटी हामीले एजुम गरेको मानेको। यसले के देखायो ओपोजिट ओपोजिट अथवा इन्डाइरेक्ट रिलेसनसिपलाई यसले देखाउँछ। यो के भयो यो सिम्बोलिकली गर्यो। ल अफ डिमान्डलाई हामी म्याथमेटिकली पनि देखाउन सक्छौँ। एउटा इक्वेसनमा डिएक्स इक्वल फङ्सन अफ पिएक्स भन्छौँ। वेयर डिएक्स भनेको के हो डिमान्ड अफ एक्स गुड्स एक्स कमोडिटी। पिएक्स भनेको त्यसैको प्राइस अरूको प्राइस होइन प्राइस अफ एक्स गुड्स। एफ भनेको फङ्सन फलनात्मक। यसरी यसलाई हामी म्याथमेटिकली पनि देखाउन सक्छौँ। अब यसकै आधारमा ल अफ डिमान्ड हामी टेबल र फिगरबाट पनि एक्सप्लेनेसन गर्छौँ। एउटा हामी हाइपोथेटिकल टेबल लेखौँ। हाइपोथेटिकल टेबलमा लियौँ एउटा साइडमा प्राइस अर्को के हो क्वान्टिटी डिमान्डेड। अघिको यो हाम्रो इक्वेसनमा यो डिएक्स भन्ने थियो। यो डिएक्स के हो यो डिएक्स डिपेन्डेन्ट भ्यारिएबल हो है। यो पिएक्स के हो इन्डिपेन्डेन्ट भ्यारिएबल हो स्वतन्त्र चर हो। अब प्राइस हामी एजुम लियौँ कुनै एउटा प्राइस लियौँ हामी हाइपोथेटिकल लियौँ जे लिए पनि हुन्छ 2 4 6 8 10 भनिदिउँ। लाइक प्राइसले जनरली हामी रुपिजमा राख्ने गर्दियौँ। अब डिमान्ड यसलाई हामी क्वान्टिटी हो क्वान्टिटी हामी पिसमा भने पनि हुन्छ केजीमा भए पनि हुन्छ लिटरमा भए पनि हुन्छ जे भए पनि हुन्छ
फर इक्जाम्पल केहीमा लिँदैम अब प्राइस 2 रुपिस प्राइस हुँदा सपोज 18 केजी उसले कन्जम्सन गर्थ्यो भनौँ, केजी भने जे भने पनि भयो। अब प्राइस इन्क्रिज गरौँ 2 बाट 4 भयो, क्वान्टिटी डिमान्ड डिक्रिज भयो 16 भयो। प्राइस बढ्यो, क्वान्टिटी डिमान्ड